बिहीबार भारत प्रशासित कश्मीरको पुलवामा जिल्लामा एक उग्रवादी संगठनले आत्मघाती आक्रमण गर्यो। स्थानीय 20 वर्षे अदिल दारले विस्फोटक पदार्थले भरिएको कारलाई भारतीय अर्धसैनिक सिआरपिएफको गाडीमा ठोकिँदा 42 जनाको ज्यान गयो। उक्त आक्रमणलाई कश्मीर द्वन्द्वमा पछिल्लो 30 वर्षमा भएको सबैभन्दा ठुलो आक्रमण मानिएको छ। पाकिस्तानमा आधार रहेको जैस ए मोहम्मदले हमलाको जिम्मेवारी लिएको छ। कश्मीरमा सक्रिय रहेका कैयन पृथकतावादी सङ्गठनहरूमध्ये यो सबैभन्दा उग्र मानिन्छ। बिहिबारको आक्रमणदेखि कश्मीरबाट बाहिर बसिरहेका कश्मीरीहरूमाथि घृणा र आक्रमणका घटना बढेका छन्। कैयन स्थानमा कश्मीरीहरू बसिरहेको बासस्थान खाली गर्न धम्की आइरहेको रिपोर्टहरू पनि आइरहेका छन्। देहरादुनको एक संस्थानमा भौतिक शास्त्र पढिरहेका 23 वर्षे निसार अहमद नाम परिवर्तनले शुक्रबार एक भिडले उक्त क्षेत्रका कश्मीरी विद्यार्थीहरूमाथि हातपात गरेको बताए। अहमदले त्यसको भोलिपल्ट 70 जना जतिको समूहले देशद्रोही कश्मीरीहरूलाई गोली ठोक उनीहरूलाई लखेट भन्ने नारा लगाउँदै ऱ्याली निकालेको पनि जानकारी दिए। यहाँको अवस्था निकै तनावपूर्ण छ, हामीहरू निकै असुरक्षित महसुस गरिरहेका छौँ उनले भने। देहरादुनमै विज्ञान पढिरहेकी 24 वर्षे आश्रमा अर्सफले पनि आफूहरू बस्ने होस्टेललाई भिडको समूहले घेरेको बताइन्। भिडले कलेज प्रशासनलाई कश्मीरी विद्यार्थीहरूलाई निकाल भन्दै नारा लगाइरहेको थियो उनले बताइन्। उत्तर कश्मीरको बारामुल्ला जिल्लामा निवासी 23 वर्षे मोहम्मद दाउदले आफू बसेको क्षेत्रमा दक्षिणपन्थी हिन्दूवादी सङ्गठनले आक्रमण गर्दा घरबेटी आमैले जोगाएको बताए। त्यस्तै नयाँ दिल्ली बसोबास गरिरहेकी 25 वर्षे सारा खुर्सिदले आफू राजधानी जस्तो स्थानमा कामबाट फर्किरहँदा छेउमा हिँडिरहेको एक समूहले यी कश्मीरीहरू सेनामाथिको आक्रमण भएकोमा खुसी भएको भन्दै चिच्याउँदै गएका भनिन्। उनले मानिसहरू कश्मीरीप्रति घृणा भाव व्यक्त गरिरहेको बताइन्। दक्षिणपन्थी हिन्दू सङ्गठन बजरङ दलका एक सदस्य विकास वर्माले कश्मीरी विद्यार्थीहरूले कश्मीर हमलापछि व्हाट्सएपमा भारतीय अर्धसैनिकी फौजको अपमान गरेको आरोप लगाए। उनीहरूले सामाजिक सञ्जालमा हाम्रा सैनिकहरू विरुद्ध लेखिरहेका छन्, हामीहरूले यिनीहरूलाई यी ठाउँ छोड्नलाई 24 घन्टा दिएका छौँ, नत्र उनीहरूले यसको परिणाम भोग्नुपर्ने, देहरादुनकी बासिन्दा वर्माले बताए। शनिबार दिल्ली अल्पसङ्ख्यक आयोगका अध्यक्ष जफरुल इस्लाम खानले पुलवामा आक्रमणपछि देशको कैयन स्थानमा कश्मीरीहरूका साथसाथै मुसलमानहरूमाथि घृणा र हातपातका घटना बढेको बताए। बिहिबारको राजधानी पटनामा पनि एक भिडले शुक्रबार कश्मीरी बजारमा कश्मीरी दोकानहरूमाथि हमला गर्यो। त्यस क्रममा 4 जना कश्मीरी दोकानहरूमा घाइते भए। आक्रमणपछि उक्त स्थानका सबै कश्मीरी पसलहरू बन्द भएका छन्। उता हमला भएको जम्मू काश्मीर प्रदेशको जम्मूमा पनि हिंसा जारी छ। त्यहाँका सडकहरूमा भिडले चलिरहेका गाडीहरू रोकेर आगो लगाइदिइरहेका छन्। यस क्रममा 50 भन्दा बढी गाडीहरूमा आगो लागेको त्यहाँको प्रशासनले जनायो। यी हिंसात्मक घटनापछि त्यहाँ कर्फ्यू लगाइएको छ, तर पनि हिंसा भने रोकिएको छैन। यी घटनाहरूपछि कश्मीरका गाडी चालकहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राज्यमा भएको आतंकवादी आक्रमणमा आफूहरूको कुनै भूमिका नहुँदै पनि मानिसहरूले आफूहरूलाई तारो बनाइरहेको दावी गरेका छन्। यो खबर हामीले अल जजेरियाबाट लिएका हौँ।